जहाँसम्म राज्यलाई नोक्सान पार्ने भ्रष्टाचार अनियमितता कानुन विपरीतका कुरा निजी लाभका कुराहरू छ त्यो त मेरो आफ्नो जीवनले नै त्यो देखाउँछ र त्यहाँ त्यस्तो प्रकार केही भएको पनि छैन तर म धेरै प्रवेश गर्न किन चाहन्न भने तपाईँले थाहा छ नि त गऱ्यो उहाँहरू यसो दुई तिनजना नेताहरू बस्नुहुन्छ चोचो मोचो मिलाएर कहाँ भगवान् मिलाउनुहुन्छ नियुक्ति राजदूत आयो अनि त्यसो चुप लाग्नुहुन्छ त्यो भएको हुनाले अब हामी चाहिँ अब उयो हाम्रो उखान छ नि गाउँतिर पाडो पायो नि पाडी पायो नि यसलाई ब्याउँथ्यो भनेपछि चाहिँ अब उहाँहरूको के हो हामी किन चर्चा गरिदिउँ आफू सत्तामा हुँदाखेरि आफ्नो कुरा लुकाउने विपक्षीलाई चाहिँ तर्साउन त्यसलाई झुकाउनुको निम्ति ती विषय चाहिँ उछाल दिने यस्तो प्रवृत्ति पनि छ खास गरी अफ्रिका र हाम्रो एसियाका दक्षिण एसियाका कतिपय देशहरूमा पनि त्यस्तो हाम्रो चाहिँ हुन भएन तर उहाँहरू खालि सत्ताको भाग बढ्नमा प्रमुख दललाई नेताहरू मिल्नुहुन्छ जो मिलाउनुहुन्छ अनि अरू कुरा चाहिँ नाटक गरे जस्तो मात्रै उहाँहरू गर्नुहुन्छ क्या नि ललिता निवास प्रकरणको कुरा गर्नुभयो म त संसद छँदाखेरि पनि पटक पटक यता थुप्रै विषयहरू जुन हाम्रो उठेका छन् ललिता निवास भए अब विभिन्न प्रकारका चाहिँ यो जहाज खरिद गर्दा भएका घोटालाहरू अब विभिन्न खालका ठुला परियोजना निर्माण गर्ने क्रममा भएका घोटाला यस्ता जुन छन् यी सबैको चाहिँ उच्चस्तरीय चाहिँ छानबिन गर् स्वतन्त्र निष्पक्ष छानबिन गरिनुपर्छ र त्यो हाम्रो छानबिन गर्ने निकायले चाहिँ राष्ट्रपति प्रधानमन्त्री लगायतका सबैको छानबिन गर्ने हैसियत राख्नुपर्छ भनेर म संसदमै बोलेको छु अहिले पनि तपाईँले हेर्न सक्नुहुन्छ त्यस अर्थमा यो ललिता निवास प्रकरण 47-48 सालदेखि नै तन्काउँदै आइरहेको चाहिँ विषय रहेछ र मेरो पालोमा आउँदाखेरि थोरै सानो एउटा निर्णय त्यहाँ भएको रहेछ र त्यो व्यक्तिगत रूपमा तिमीहरू थिएन मन्त्री परिषदको निर्णय थियो फेरि पनि अब अहिले सर्वोच्च अदालतले चाहिँ त्यसबारेमा चाहिँ प्रधानमन्त्रीसँग पनि छानबिन बयान लिने जुन भनेको छ त्यो खेल म तयार छु मैले स्वागत पनि गरिसकेको छु मैले जानेको बुझेको कुरो मैले त्यहाँ बताउँछु जहाँसम्म राज्यलाई नोक्सान पार्ने भ्रष्टाचार अनियमितता कानुन विपरीतका कुरा निजी लाभका कुराहरू छ त्यो त मेरो आफ्नो जीवनले नै त्यो देखाउँछ र त्यहाँ त्यस्तो प्रकार केही भएको पनि छैन तर छानबिन चाहिँ हुनुपर्छ भन्ने म लगायत यदि मेरो छानबिनबाट उच्चस्तरीय छानबिनको ढोका खुल्छ भने म सबभन्दा खुसी हुनेछु त्यस अर्थमा पनि मैले त्यसको स्वागत गरेको छु र सरकारले अथवा त्यो सम्बन्धित निकायले जसरी अगाडि बढ्छ त्यसमा मेरो पुरै साथ सहयोग रहन्छ अब म कानुनतिर जान्न हामी राजनीतिक मान्छेले राजनीति र नैतिक कुरा गर्नुपर्छ हामीले वैचारिक राजनीतिक कुराहरूले गर्नुपर्छ त्यो कानुनताहरू बस गर्ने कुरा हो मेरो भनाइ चाहिँ जहाँ अनियमितता भएको आशंका हुन्छ त्यसको चाहिँ निष्पक्ष हुनुपर्छ है फेरि यहाँ चाहिँ के छ अब हाम्रो त्यस्तो विषयका देशहरूमा भनेदेखि चाहिँ आफू सत्तामा हुँदाखेरि आफ्नो कुरा लुकाउने विपक्षीलाई चाहिँ तर्साउन त्यसलाई झुकाउनुको निम्ति ती विषय चाहिँ उछाल दिने यस्तो प्रवृत्ति पनि छ खास गरी अफ्रिका र हाम्रो एसियाका दक्षिण एसियाका कतिपय देशहरूमा पनि त्यस्तो हाम्रो चाहिँ हुन भएन त्यसैले चाहिँ त्यो छानबिन गरिने निकाय चाहिँ जुन तत्कालीन कार्यकारिणी हुन्छ त्योभन्दा माथिल्लो हैसियत राखेको त्योभन्दा स्वतन्त्र हैसियत राखेको हुँदा चाहिँ राम्रो हुन्छ अब कार्यकारिणी मातहतकै निकायले त जसको नेतृत्वमा छ त्यसले त छानबिन गर्ने हैसियत राख्दैन त्यसले यी विषय त छन् तर त्यसो भनेर फेरि म चाहिँ आउने विषयको यसलाई चाहिँ फेरि किन्तु परन्तु भन्ने भाषा चाहिँ छैन जो जसले गर्छन् त्यो निष्पक्ष चाहिँ हुनु पऱ्यो र म चाहिँ त्यसलाई चाहिँ बयान दिएर यथार्थ बताएर सहयोग गर्न पुरै तयार छु ताकि भोलिको निम्ति चाहिँ यो राम्रो नजिर बनोस् भन्ने मेरो आयो त्यो त पनि न के हो त भोलि घटनाक्रमले चाहिँ कामलाई भोलि घटनाक्रमले किन यहाँ त थुप्रै विषयहरू छन् मेरो चाहना त यस्ता ठुला जो बाहिर चर्चा प्रचार आएको थियो त्यो सबैको छानबिन गरेर जाँदा राम्रो हुन्थ्यो अहिले दुई तिनवटा विषय जुन आइरहेको छ त्यो उहाँहरूको आफ्नै चाहना भन्दा पनि प्रकारान्तरले आएका र त्यसले चाहिँ उहाँहरूले चाहिँ न अगाडि बढाउनु न निल्नु न उकेल्नु हुन्छ नि त्यसलाई रोक्न पनि नसकेको अगाडि बढाउन नसकेको दुविधामा भयो उहाँहरू बुझ्छु त्यसले उहाँहरू मेरो आग्रह छ उहाँ नडराइकन निष्पक्ष ढङ्गले अगाडि बढ्नुपर्छ र अरू ठुल्ठुला कान्डहरू पनि खोल्ने हिम्मत उहाँले राख्नुपर्छ जो उहाँहरूकै विरुद्धमा पनि गएछ भने पनि त्यसलाई सहन गर्ने हैसियत उहाँको भयो भने म सबभन्दा खुसी हुनेछु हजुर तपाईँले धेरै चर्चा तपाईँले छुट्टै पार्टीको रूपमा गरे पनि तपाईँको सबैभन्दा बढी चर्चा चाहिँ माओवादीभित्रै हुने गर्छ अहिलेको केन्द्रीय समितिको बैठकमा पनि तपाईँको दस्तावेजको विषयमा चर्चा भयो र गएको निर्वाचनमा पनि तपाईँले सङ्गठित गरेको शक्ति माओवादीको लागि समर्पित गर्नुभयो अब यो सङ्गठित शक्तिलाई तपाईँले माओवादीसँग एकीकरणको दिशामा जानुहुन्छ कि हुँदैन के छ समाजवादी मोर्चामा तपाईँ किन अटाउनु भएन एउटा जिज्ञासा अर्को तपाईँ माओवादीलाई छोड्दा क्यान्टोनमेन्टमा भएको ठुलो भ्रष्टाचारको विषयमा खुलासा गर्नुभएको थियो त्यो छानबिनको विषयमा अचेल तपाईँको त्यति कुरा सुनिँदैन अहिले यो भ्रष्टाचारको विरुद्धमा देशकोमा माहौल बनिरहेको बेलामा क्यान्टोनमेन्टमा भएको भ्रष्टाचारको विषयको मुद्दा तपाईँको चाहिँ के हो त्यो धारणा के हो भन्ने चाहिँ
मैले पहिले भ्रष्टाचारबाटै सुरु गरेँ. मैले कुनै मात्र भनेकै छैन. जति पनि चर्चामा आएका शङ्का लागेका जति पनि विषय छन् अथवा उजुरी पनि लिन सकिन्छ, हामीले भनेका मात्रै पनि होइन, ती सबैको चाहिँ उच्चस्तरीय निष्पक्ष छानी हुनुपर्छ भन्ने हो. त्यसले बोल्दाखेरि तपाईँले आदि त्यहाँ जम्मै 100 वटा 50 वटा भन्नु त सम्भव हुँदैन. त्यसर्थ किनभने सोध्नु भएन, जोसुकै भए पनि मै भने त म त्यसो त खुसी जात भन्नु त म खुसी जात मेरै छानबिनबाट सुरु गरौँ त भन्नुको अर्थ पनि त्यहाँ हो. त्यसैले सबै प्रकरणहरूको निष्पक्ष उच्चस्तरीय छानबिन गरेर एउटा तार्किक निष्कर्ष पुर्याउनुपर्छ, ताकि देशमा एउटा सुशासन कायम रहोस् र त्यसले देशको चाहिँ एउटा चाहिँ विकास र समृद्धिको आकाङ्क्षा पुरा गरोस् भन्ने नै हो पहिलो कुरो. दोस्रो तपाईँको जिज्ञासा माओवादी आदि कुरा, माओवादी आन्दोलनको एउटा औचित्य थियो. हामीले नै पार्टी निर्माण गरेको, हामीले जनयुद्ध अगाडि बढाएको, त्यसैको बलमा नै सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान निर्माण गर्नेसम्म भएकै हो. त्यो संविधान, सङ्घीय लोकतान्त्रिक गणतन्त्र संविधान जारी भएपछि त्यसको कार्यभार पुरा भयो भन्ने हो क्या. हामी जो एउटा लोकतान्त्रिक जनवादी क्रान्ति हिजो भन्थ्यौँ अथवा एउटा लोकतान्त्रिक परिवर्तन भनौँ, त्यो मूलत पुरा भएको हुनाले अबको आर्थिक सामाजिक रूपान्तरण समाजवादतर्फ जुन यात्रा छ त्यसलाई चाहिँ हिजोको 20औं-19औं शताब्दी विचारले पुग्दैन, 21औं शताब्दीको चाहिँ समाजवादको चाहिँ ढाँचा त्यो फरक ढङ्गको हुनुपर्छ भनेर नै म माओवादी आन्दोलनबाट अगाडि बढेको हो क्या. त्यसले छोडेको परित्याग गरेको होइन, त्यसले काम पुरा गर्यो, त्यो चरण पुरा भयो, त्यो खुड्किलो पुरा भयो. अब नयाँ यात्रा दिने नयाँ ढङ्गले जाउँ भनेर हिँडेको हुनाले फेरि हामी त्यता फर्कने आदि जात फर्कने प्रश्नै भएन. खालि के मात्रै हो भने अब मेरो आग्रह चाहिँ देशमा विश्वमा नै जुन पुँजीवादी प्रणाली छ त्यसले जुन खालको चरममा असमानता ल्याइराखेको छ, पर्यावरणको जुन विनाश गरेको छ, युद्धको विभिन्न विभीषिका युक्रेनदेखि लिएर ठाउँ जुन सुरुवात गरिराखेको छ, फेरि आगामी दिनमा हाम्रो देशमा भारत चिन अमेरिकाको जुन त्रिपक्षीय द्वन्द्व जस्तो पनि बढ्दैछ, एकपट्टि आफूले कम्युनिस्ट भन्ने देश, अर्कोतिर चाहिँ आफूले पुँजीवादी भन्ने देशको बिचमा हामी छौँ, यस्तो सन्दर्भमा एउटा विकसित प्रकारको समाजवादी धार नै नेपालको निम्ति उपयुक्त हुन्छ र अहिले विश्वको निम्ति उपयुक्त हुन्छ भने हिँडेको हुनाले फेरि अब माओवादी के हो भन्ने कुरोसँग अब हामीले त्यो चासो होइन. जहाँसम्म त्यहाँभित्र बहस छलफल भयो भन्ने कुरो त्यो त खुसीकै कुरा हो. एमालेभित्र, माओवादीभित्र, अन्य समूहभित्र पनि होस् र सँगसँगै यहाँ बिर्सिने विषय के छ भने अहिले जुन नयाँ पुस्ता आएको छ 63-63 आउनुपछि त्यो नै 80-90 लाख भोटर त्यो भइसक्यो भने त्यसको बुझ्ने भाष्य त्यसले चाहिँ उठाएको समस्यालाई सम्बोधन गर्ने गरी चाहिँ यो नयाँ ढङ्ग समाजवादी धारा हुनुपर्छ भन्न खोजेको. अब त्यसैमा त उहाँले कुन एङ्गलबाट हो आरोप प्रत्यारोपतिर त जान चाहन्न, तर मेरो पनि भनाइ चाहिँ के भने निष्पक्ष र सबैलाई छानबिन गर्न सकिने हैसियत भएको संयन्त्र हुँदा राम्रो हुन्थ्यो. तर फेरि हिजोका संसदीय आयोगहरू, संसदीय समिति, संसदीय आयोगले गर्ने चलन छ विश्वमा पनि नेपालमा पनि. तर हाम्रो नजिर चाहिँ कस्तो हो भने त्यो प्रतिवेदन लिने झन् त्यसले डिफ्युज गरी नगरी जुन भएको छ त्यो कारणले गर्दा आशंका चाहिँ स्वतः उठ्या होला. तर फेरि उहाँले त्यो भन्ने अधिकार अपोजिसनको चाहिँ छ फेरि, किनकि अन्तर्राष्ट्रिय रूपमा पनि संसदीय समिति भनेको चाहिँ सबैले प्रधानमन्त्री लगायत सरकार कार्यकारिणीभन्दा माथि हुन्छ, व्यवस्थापिका परि जिम्मेवार भएको कमिटी त त्यसले कार्यकारिणी पुरैलाई चाहिँ छानबिन गर्ने हैसियत राख्छ. त्यस अर्थमा सैद्धान्तिक ढङ्ग त्यो ठिक हो, अब व्यवहारिक ढङ्गले कसरी लाने भन्ने चाहिँ सोध्नु चाहिँ पर्छ. अब यसलाई अब यहाँ बडो दुःख छ टिप्पणी गर्नु त्यति उपयुक्त हुँदैन, हाम्रै सहयात्री मित्रहरू नै सबै हुनुहुन्छ. तर उहाँहरू खालि सत्ताको भागभण्डामा प्रमुख दललाई नेताहरू मिल्नुहुन्छ, जो जो मिलाउनुहुन्छ, अनि अरू कुरा चाहिँ नाटक गरे जस्तो मात्रै उहाँहरू गर्नुहुन्छ क्या नि. त्यसो भएको हुनाले उहाँको के हो म त्यति बुझ्दिनँ. तर सैद्धान्तिक ढङ्गले चाहिँ फेरि कार्यकारिणीले नै भ्रष्टाचार गरेको यस्तो आशंका भएको अवस्थामा व्यवस्थाप्रति उत्तरदायी एउटा अङ्गले छानबिन गर्नु भन्ने कुरो चाहिँ लोकतन्त्रको चाहिँ एउटा स्थापित मान्यता नै हो. त्यसलाई सैद्धान्तिक रूपमा अन्यता भन्नु चाहिँ मिल्दैन. 33 किलो सुन प्रकरणमा त समिति गठन भएर फाइलै बन्द गरेर आयो, तर एकपल्ट पनि ठेला परेन. अनि यो 100 किलोको होइन, त्यो त तिर्खेर सहयोगको कुरो होइन, मुख्य त्यस्तो कारण हुनु पऱ्यो. पहिले उठो त हिजोका जुन समितिका रिपोर्ट हो त्यसले थन्काएर राख्नु भएन र संसदले पनि त्यो माग गर्नु पऱ्यो. हिजोका आयोगको प्रतिवेदन चाहिँ सार्वजनिक गरेर कार्यवाही गरेर भन्नु पऱ्यो. र अहिले चाहिँ त्यसै कमी कमजोरीबाट सिकेर त्यस्तो नहुने ढङ्गले चाहिँ फेरि आयोग बनाएर जान सकिन्छ. त्यो होस् भने मेरो माग चाहिँ होइन क्या नि, खालि मैले उहाँहरूको विषयमा मात्रै मैले उठाएको. तर म धेरै प्रवेश गर्न किन चाहन्न भने तपाईँले थाहा छ नि त, गऱ्यो उहाँहरू यसो 2-3 जना नेताहरू बस्नुहुन्छ, चोचोमोचो मिलाएर कहाँ भागवान मिलाउनुहुन्छ, नियुक्ति राजदूत आयो अनि त्यसो चुप लाग्नुहुन्छ. त्यो भएको हुनाले अब हामी चाहिँ अब उयो हाम्रो उखान चाहिँ गाउँतिर पाडो पायो नि पाडी पायो नि गल्लाई बेउँथ्यो भने जस्तो चाहिँ अब उहाँहरूको के हो हामी किन चर्चा गरिदिउँ. जहाँसम्म नियुक्तिको कुरा छ, अहिले लुम्बिनी विकास कोषमा जो
हो त्यो जस्तो एउटा अन्तर्राष्ट्रिय मान्ने स्थापित जुन संस्था छ गौतम बुद्धको जुन एउटा सोच विचारका जुन प्रसङ्गहरू छन् त्यस्तो संस्थामा तर विवादित खालको पात्रलाई नियुक्ति गर्नु त्यो ठिक भएन पात्रै ठिक भएन र फेरि अर्को त विधि फेरि जुन हाम्रो छ कार्यकारीले एउटा मनपरी ढङ्गले दलले आफ्नो स्वार्थ बमोजिम गर्ने दलभित्र पनि जुन प्रमुख नेता हुन्छ उसले आफ्नो ढङ्गले मान्छे छान्ने जुन प्रवृत्ति छ यो चाहिँ बेठी छ त्यसले यस्ता संस्थाहरूका प्रमुखहरू छान्दाखेरि चाहिँ अलि स्वायत्त ढङ्गले अलि स्वतन्त्र ढङ्गले छान्ने तरिका नै अप्नाउनु ठिक हुन्छ जस्तो मलाई लाग्छ।